ब्लाइन्डेड सिजन वनबाट चर्चामा आएका सेलु पोखरेल अहिले फेरि चर्चामा आएका छन्। किन बताउनेछौँ, भिडियोको अन्त्यसम्म साथ दिनुहोला। सेलु पोखरेल ब्लाइन्डेड सिजन वनका विनर हुन्। गोल्दीसँग सिजन वनको उपाधि जितेका उनले केही समयपछि गोल्दीसँगै वैवाहिक जीवनमा बाँधिए। उनले यसका साथै विभिन्न म्युजिक भिडियोहरूमा पनि मोडेलको रूपमा काम गरिसकेका छन्। ब्लाइन्डेडको चर्चामा रहँदा उनले आफ्नो ऱ्यापप्रतिको लगावको कुरा बाहिर ल्याउँदै आफ्नो ऱ्याप प्रदर्शन पनि गरेकी थिइन्। उनी आफ्नो ऱ्यापको लागि पनि चर्चामा आएकी थिइन्। उनले केही दिन अघि मात्र एटिट्युड नामक आफ्नो नयाँ म्युजिक भिडियो सार्वजनिक गरेका थिए, जुन 7 लाखभन्दा बढी पटक युट्युबमा हेरिसकिएको छ। सिलु पोखरेलले अब अस्ट्रेलियामा आफ्नो पहिलो कन्सर्ट गर्ने कुरा बाहिरिएको छ। उनले कन्सर्ट आयोजकसँग कार्यक्रम स्थलसम्म जानको लागि ल्याम्बोर्गिनी गाडीमा उनलाई लिन आउनुपर्ने माग गरेकी छिन्। साथै राम्रै रकम मागेको भन्दै उनको चर्चा फेरि चुलिएको हो। अस्ट्रेलियामा रहेका नेपालीहरू यो खबरले उत्साहित रहेको खबर पनि बाहिरिएको छ। उनको यो कन्सर्ट सम्बन्धी फागुन ओरिजिनल्सले डकुमेन्ट्री बनाउने पनि कुरा चलिरहेको छ। उनको यो कन्सर्ट यही 29 तारिकमा हुने जानकारी आएको छ। यदि कुनै समस्या नआएमा अस्ट्रेलियामा उनको पहिलो कन्सर्ट हुनेछ, जसमा गोल्दीको पनि सहभागिता रहनेछ। आशा छ उनको कन्सर्ट सफल होस्। तपाईँहरूलाई सिलु पोखरेल कस्तो लाग्छ? पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हस्त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्दा नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।